हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह, र यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा हामी जिके प्र्याक्टिस पार्ट 3 लिएर आएका छौँ, र आजको भिडियोमा हामीले के कस्ता क्वेसनहरू लिएर आएका छौँ, के कस्ता क्वेसनहरू प्र्याक्टिस गराउनेछौँ, त्यो सबै जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। हामीसँग जोडिनको लागि यहाँहरू फेसबुक मार्फत जोडिन सक्नुहुन्छ, फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइटी स्पेस म्याथ इज ट्रिकी, एमआइटी स्पेस म्याथ इज ट्रिकी, सो ग्रुपलाई जोइन गर्नुहोस् र पेजलाई लाइक गर्नुहोला, हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिनुहोला। लागौँ आजको पहिलो क्वेसनतर्फ। सो हामीले स्क्रिनमा पहिलो क्वेसन राखिसकेका छौँ। पहिलो क्वेसन रहेको छ, अरुणलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति वर्ष लाग्दछ। टाइमर स्टार्ट भइसकेका छ, क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ। फटाफट यहाँले सोचेर सम्झेर सही उत्तर छान्नु होला, सही विकल्प एबिसिडी मध्ये कुन हुन्छ त्यो छान्नु होला। सूर्यलाई, सूर्यको वरिपरि परिक्रमा गर्न अरुणलाई कति वर्ष लाग्दछ, त्यो भनेको क्वेसन रहेको छ। 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ र टाइम सकिएको छ। हामी लाग्छौँ पहिलो क्वेसनको सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन सी, 84 वर्ष। सो लागौँ अर्को क्वेसनतर्फ, क्वेसन नम्बर 2। आजको हामीले क्वेसन नम्बर 2 स्क्रिनमा राखिसकेका छौँ। अरुणले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाउँछ। अब टाइमर पनि स्टार्ट हामीले गरिसकेका छौँ, 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। फटाफट सही उत्तर छान्ने प्रयास गर्नुहोला, सम्झिनुहोला। तपाईँहरूले पक्कै पनि घरमा प्र्याक्टिस गरिराख्नु भएको छ, पढाइ राम्ररी चलिरहेछ भने हामीले विश्वास गरिरहेको छौँ। चिन्ता नगर्नुहोस्, यहाँहरूलाई प्र्याक्टिस गराउन हामीले जिकेका विभिन्न टपिक अनुसार क्वेसनहरू लिएर आउने गरेका छौँ र यहाँलाई प्र्याक्टिस गराउने गरिरहेछौँ। यसरी नै हामी प्र्याक्टिस गराउनेछौँ। सो टाइम सकिएको छ, लागौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन ए, 17 घन्टा 14 मिनट 24 सेकेन्ड। 17 घन्टा 14 मिनट 24 सेकेन्ड अप्सन ए करेक्ट एन्सर रहेको छ। लागौँ अर्को क्वेसनतर्फ। अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, अरुण सूर्यबाट कति किलोमिटर टाढा रहेको छ। टाइमर स्टार्ट भइसकेको छ। सो तेस्रो क्वेसनको सही उत्तर अप्सन एबिसिडीमा देखिनुहुन्छ, यहाँले फटाफट सोचेर करेक्ट एन्सर भन्नु पर्यो। अप्सन एबिसिडीमध्ये सही उत्तर कुन हो, यहाँले फटाफट सोचेर भन्नुपर्ने छ। सो 20 सेकेन्डको टाइमर सुरु भइसकेको छ, यहाँले फटाफट सही उत्तर छान्नु पर्यो। सो टाइम सकिएको छ, लाग्छौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन ए, 2 अर्ब 85 करोड 28 लाख। अप्सन ए करेक्ट एन्सर रहेको छ, 2 अर्ब 85 करोड 28 लाख। अप्सन ए रहेको छ करेक्ट एन्सर। सो लागौँ अर्को क्वेसनतर्फ। क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, अरुणको व्यास कति किलोमिटर रहेको छ। अब यसको लागि पनि हामीले टाइम स्टार्ट गरिसकेका छौँ। फटाफट यहाँहरूले 20 सेकेन्डमा सही उत्तर छान्नुपर्ने छ। 20 सेकेन्डको लागि हामीले टाइमर स्टार्ट गरिसकेका छौँ। फटाफट यहाँहरूले स्क्रिनमा टाइम हेर्दै, क्वेसन पढ्दै र एन्सर सम्झेर सही विकल्प छान्ने प्रयास गर्नुहोला। यसरी नै निरन्तर हामीले प्रयास गरिरहेका छौँ र हाम्रो पहिलो भिडियो पनि, दोस्रो भिडियो पनि हामीले अपलोड गरिसकेका छौँ। यहाँहरूले चिकेको प्र्याक्टिस क्वेसन मैले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। टाइम सकिएको छ, लाग्छ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन सी, 54,820। 54,820 अप्सन सी करेक्ट एन्सर रहेको छ। लागौँ अर्को क्वेसनतर्फ। अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, वरुण सूर्यबाट कति टाढा रहेको छ। वरुण सूर्यबाट कति टाढा रहेको छ। टाइमर स्टार्ट भइसकेको छ, 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। यहाँले फटाफट सम्झेर सही विकल्प छान्ने प्रयास गर्नुहोला। अप्सन एबिसिडीमध्ये कुन करेक्ट एन्सर रहेको छ यहाँले भन्नु पऱ्यो। सो 20 सेकेन्डको टाइम सकिने लागेको छ, स्क्रिनमा हेर्नुहोला। टाइम हेर्दा हेर्दै सम्झेर सही विकल्प छान्ने प्रयास गर्नुहोला। लागौँ अब सही विकल्पतर्फ। टाइम सकिएको छ, हामी लाग्छौँ सही उत्तर के रहेको छ। अप्सन डी, 4 अर्ब 46 करोड 88 लाख किलोमिटर। 4 अर्ब 46 करोड 88 लाख किलोमिटर अप्सन डी रहेको छ करेक्ट एन्सर। सो लागौँ अर्को क्वेसनतर्फ। अप्सन एबिसिडीमध्ये कुन हुन्छ यसको लागि क्वेसन रहेको छ, वरुणले सूर्यको वरिपरि परिक्रमा गर्न कति वर्ष लाग्दछ। वरुणले सूर्यको वरिपरि परिक्रमा गर्न कति वर्ष लाग्दछ क्वेसन रहेको छ भने, यसको लागि हामीले 20 सेकेन्डको टाइममा स्टार्ट गरिसकेका छौँ। फटाफट यहाँहरूले सम्झेर सोचेर सही विकल्प छान्ने प्रयास गर्नुहोला। अप्सन एबिसिडीमध्ये कुन करेक्ट एन्सर रहेको छ यहाँले फटाफट सही एन्सर छान्नुहोला र आश गरौँ यहाँहरूले आजको भिडियोमा बढीभन्दा बढी क्वेसनहरू मिलाउनुहुनेछ। टाइम सकिएको छ, लागौँ सही विकल्पतर्फ। सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन सी, 165। अप्सन सी करेक्ट एन्सर रहेको छ, 165। अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, सबैभन्दा चिसो ग्रह र जल देवताको रूपमा चिनिने ग्रह कुन हो। सबैभन्दा चिसो ग्रह र जल देवताको रूपमा चिनिने ग्रह कुन हो। टाइमर स्टार्ट भइसकेको छ, 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। यहाँहरूले फटाफट सम्झेर सोचेर सही विकल्पमा टिक लाउनु होला, सही विकल्प छान्नुहोला र कमेन्टमा पनि लेख्नुहोला कि कस्तो प्र्याक्टिस यहाँहरूको भइराखेको छ, कतिको हामीले
भिडियो मार्फत यहाँहरूलाई सहयोग गरिरहेको छौँ, कतिको फलदायी भइराखेको छ कमेन्ट दिएर हामीलाई इन्करेज गर्नुहोला, राम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला। ल सही उत्तरतर्फ लगाउँ, सही उत्तर रहेको छ अप्सन बी, अप्सन बी वरुण रहेको छ सही उत्तर। सो अर्को क्वेसनतिर म लाग्छु, क्वेसन नम्बर 8 रहेको छ, आठौँ प्रश्न कस्तो रहेको छ भने वरुणको परिभ्रमण गति कति किलोमिटर प्रति सेकेन्ड रहेको छ, वरुणको परिभ्रमण गति कति किलोमिटर प्रति सेकेन्ड रहेको छ। अप्सन एबिसिडी मध्ये सही विकल्प छान्नुहोस्। सो के हुन्छ, रोटेसन हुन्छ, रिभोल्युसन हुन्छ, यहाँले पढ्नु पनि भएको छ भने त्यही नै हो। सो परिभ्रमण र परिक्रमण हुन्छ, सो त्यो अनुसारको प्रश्न पनि सोधिरहेको छ, त्यही अनुसारको हामीले चाहिँ अब सही विकल्प छान्नुपर्ने हुन्छ। सो एबिसिडी मध्ये करेक्ट एन्सर को हो, टाइम सकिएको छ, हामी लाग्छौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन सी, 5.6, 5.6 रहेको छ, 5.6 रहेको छ परिभ्रमण गति, वरुणको परिभ्रमण गति। अब अर्को किसिमतिर लाग्यो, मैले अर्को किसिम स्क्रिनमा राखिसकेको छु। वरुणले आफ्नो अक्षमा एकपटक परिक्रमा गर्न कति समय लाउँछ, टाइमर स्टार्ट भइसक्यो, सो 20 सेकेन्डको टाइमर स्टार्ट हामीले गरिसकेका छौँ र 20 सेकेन्डमा हामीले सम्झेर सही विकल्प छान्ने प्रयास गर्नु पऱ्यो। यसरी हामीले प्रयास गऱ्यौँ भने पक्कै पनि हाम्रो जाँचहरू राम्रो हुनेछन् र हामीले इक्जामहरूमा राम्रो गर्न सक्छौँ र हामीले नाम पनि निकाल्न सक्छौँ, स्कलरसिपमा छात्रवृत्तिमा नाम निकाल्न सकिन्छ। त्यसको लागि हामी निरन्तर प्रयास यहाँलाई प्र्याक्टिस गराइराखेका छौँ, निरन्तर हामीसँग जोडिएर प्र्याक्टिस गर्नुहोला। समय सकिएको छ, लगाउँ सही उत्तरतर्फ अप्सन बी रहेको छ, 16 घन्टा 6 मिनट 36 सेकेन्ड, 16 घन्टा 6 मिनट 36 सेकेन्ड अप्सन बी करेक्ट एन्सर रहेको छ। अर्को क्वेसन मैले राखेँ, वरुणको व्यास कति किलोमिटर रहेको छ, वरुणको व्यास कति किलोमिटर रहेको छ, टाइमर स्टार्ट भइसकेको छ, फटाफट यहाँहरूले ट्राई गर्नुहोला। सो वरुणको व्यास कति किलोमिटर रहेको छ, टाइमर स्टार्ट भइसकेको छ, फटाफट 20 सेकेन्डको टाइमर स्टार्ट भएको छ, 20 सेकेन्डमा यहाँहरूले सम्झेर सही विकल्प छान्नुपर्ने हुन्छ। अप्सन एबिसिडीमध्ये करेक्ट एन्सर कुनो पक्कै पनि यहाँहरूले प्रयास पढ्नु भएको छ, राम्ररी तयारी गर्नुभएको छ, त्यसैको प्रयास यहाँ भइरहेको छ, तपाईँहरूले प्र्याक्टिस गरिराख्नु भएको छ। ल सही विकल्पको लागि अब टाइम सकिएको छ, अब हामी लाग्छौँ सही विकल्पतर्फ। सही विकल्प रहेको छ अप्सन बी, 49,748, 49,748 अप्सन बी करेक्ट एन्सर रहेको छ भने लाग्छौँ हामी अर्को क्वेसनतर्फ। वरुणको उपग्रह सङ्ख्या कति रहेको छ, वरुणको उपग्रहहरू कति रहेका छन् भनेपछि यहाँहरूले अप्सन एबिसिडी भन्दै छान्नु पऱ्यो। 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ, फटाफट यहाँहरूले करेक्ट एन्सर छान्ने प्रयास गर्नुहोला। अप्सन एबिसिडीमध्ये करेक्ट एन्सर कुन हो, टाइमर हेर्दै क्वेसन यहाँहरूले राम्ररी पढेर सही उत्तर छान्नुहोला र यहाँहरूले फटाफट यहाँहरू गर्न सक्नुहुन्छ, प्रयास गरिराख्नुहोस्। यहाँहरूलाई निरन्तर हामी प्र्याक्टिस गराउनेछौँ, तपाईँहरूले चिन्ता लिनु पर्दैन, तपाईँको साथमा हामी छौँ, तपाईँहरूको जाँच राम्रो हुनेछ, तपाईँको उद्देश्य हासिल हुनेछ, हामीसँग जोडिएर प्र्याक्टिस गर्नुहोला। समय सकिएको छ, लागौँ सही उत्तरतर्फ। अप्सन बी रहेको छ 14 भनेको 14 वटा, वरुणको उपग्रह सङ्ख्या कति रहेको छ 14, अब अप्सन बी करेक्ट एन्सर रहेको छ भने अर्को अरुणको उपग्रह सङ्ख्या कति रहेको छ, अब अरुणको उपग्रह सङ्ख्या कति रहेको छ, 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ, फटाफट सोचेर सम्झेर सही विकल्प छान्ने प्रयास गर्नुहोला। पक्कै पनि यहाँले यसरी नै प्र्याक्टिस गरिराख्नुभयो भने भनिन्छ प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, भगवान्ले पनि भन्नुहुन्छ तपाईँहरू प्रयास गर्नुहोस् हामी साथ दिन्छौँ, प्रयास गर्ने हुनाले भगवान्ले पनि साथ दिन्छ भने तपाईँहरू प्रयास गरिराख्नुहोस्, प्रयास जारी राख्नुहोस्, हामी तपाईँको साथमा छौँ, पक्कै पनि हामी मिलेर राम्रो गर्नेछौँ, तपाईँहरूको जाँचलाई राम्रो बनाउनेछौँ, तपाईँहरूको तयारी पक्कै पनि सफल हुनेछ। टाइम सकिएको छ, लागौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन ए 27, अप्सन ए 27 सही उत्तर रहेको छ भने अर्को क्वेसनतिर म लाग्छु, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ, एकदम राम्रो क्वेसन रहेको छ र टाइमर पनि स्टार्ट भइसकेको छ, फटाफट यहाँहरूले ट्राई गर्नुहोला र सही विकल्प छान्ने प्रयास गर्नुहोला। कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ, सो अप्सन एबिसिडीमध्ये करेक्ट एन्सर यहाँहरूले छान्नु पऱ्यो। सो कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ, सो अप्सन एबिसिडीमध्ये करेक्ट एन्सर कुन हो यहाँहरूले छान्नु पऱ्यो। पक्कै पनि एन्सर छान्नु भएको छ र पक्कै पनि त्यो एन्सर सही हुनेछ भने विश्वास गरेका छौँ, टाइमरले टाइम सकेको जानकारी गराएको छ भने अब हामी लाग्छौँ सही विकल्पतर्फ। अप्सन सी अरुण रहेको छ, अरुणमा चाहिँ के हुन्छ, सूर्य पश्चिमबाट उदाउँछ, अरुणमा सूर्य पश्चिमबाट उदाउँछ। अर्को क्वेसनतिर मैले लागे, अर्को क्वेसन मैले स्क्रिनमा सेयर गरिसकेको छु, हेर्न सक्नुहुन्छ, कुन ग्रहलाई असफल ताराको नामले चिनिन्छ, कुन ग्रहलाई असफल ताराको नामले चिनिन्छ, अप्सन एबिसिडीमध्ये करेक्ट एन्सर कुन हो। 20 सेकेन्डको टाइम, 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ, 20 सेकेन्डको टाइममा हामीले क्वेसनलाई सल्भ गर्ने प्रयास गरिरहेका छौँ, टाइमरको साथसाथै हामीले प्रयास गरिरहेका छौँ र निरन्तर हामीले तपाईँलाई यसरी चाहिँ टाइम सँगसँगै टाइमरको साथमा प्रयास गर्ने प्रयास चाहिँ हाम्रो जारी छ, प्र्याक्टिस गराउने
टाइम सकिएको छ लागौँ हामी सही विकल्पतर्फ। सही उत्तर रहेको छ अरुण, अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। अरुण अप्सन सी करेक्ट एन्सर रहेको छ। र अरू क्वेसनतिर हामी लाग्छौँ। करिब 1600 को सङ्ख्यामा रहेको मानिने शिशु ग्रहहरू कुन कुन ग्रहको बिचमा रहेको हुन्छ? क्वेसन मैले स्क्रिनमा राखिसकेको छु, टाइमर पनि स्टार्ट गर्छु। पक्कै पनि यहाँहरूले क्वेसन पढेर र 20 सेकेन्डको जुन टाइमर छ त्योभित्र यहाँहरूले सही उत्तर छान्ने प्रयास गर्नुहोला। सोचेर सम्झेर राम्ररी क्वेसन पढेर बुझेर सही विकल्प छान्नुहोला। अप्सन ए बिसिडी मध्ये करेक्ट एन्सर कुन हो? यहाँलाई नहडबडाइकन एकदम राम्ररी क्वेसनलाई सम्झेर बुझेर सही उत्तर दिने प्रयास गर्नुहोला। टाइम सकिएको छ, अब पक्कै पनि हामी लाग्छौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन डी, मङ्गल र बृहस्पतिको बिचमा, मङ्गल र बृहस्पतिको बिचमा। सो अप्सन डी रहेको छ करेक्ट एन्सर। लाग्छौँ अब अर्को यसतर्फ, वायुमण्डल नभएको ग्रह कुन हो? वायुमण्डल नभएको ग्रह कुन हो? 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ, 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। यहाँले राम्ररी क्वेसन बुझेर सम्झेर सोचेर र यहाँहरूले जुन प्रयास गर्नुभएको थियो त्यसलाई मनन गरेर त्यसलाई एकचोटि सही विकल्प त्यसलाई सम्झिँदै यहाँहरूले सही विकल्प छान्ने प्रयास गर्नुहोला। तपाईँलाई निरन्तर हामी प्रयास गराइराखेका छौँ, तपाईँहरूको प्र्याक्टिसको लागि हामीले सहयोग गरिराखेका छौँ। र समय सकिएको छ, लागौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ बुद्ध, अप्सन डी रहेको छ। अप्सन विकल्प डी चाहिँ जुन छ चौथो विकल्प रहेको छ, जुन करेक्ट एन्सर रहेको छ त्यसमा। सो लागौँ अर्को क्वेसनतर्फ, विभिन्न ग्रहहरूमा छोटोबाट लामो दिन हुने है, सो सानोबाट ठुलो भन्न खोजिया हो, छोटोबाट सो लामो दिन हुने क्रममा मिलाउनुहोस् भनेको छ। सो ग्रहहरूमा जुन दिन हुन्छ त्यो दिन ग्रहहरूको दिन हुने जुन दिन छ त्यो क्रम चाहिँ छोटोबाट लामो सानोबाट ठुलोतिर क्रममा हामीले मिलाउनु छ। र अप्सन एबिसिडीमध्ये कुन हुन्छ यहाँहरूले भन्नु पर्यो। छोटोबाट लामो दिन हुने ग्रहहरूको क्रम मिलाउँदाखेरि हामीले कुन हुन्छ, छोटो दिनबाट लामो दिनतिर हुने ग्रहहरूको क्रम मिलाउनु भनेको छ। त्यो अप्सन एबिसिडीमध्ये करेक्ट एन्सर कुन हुन्छ यहाँहरूले भन्नु पर्यो। सो छोटोबाट लामो दिन हुने, सबभन्दा छोटो हुने, त्यसपछि लामो लामो हुँदै जाने, त्यो 20 सेकेन्डको टाइम सकिएको छ। तर त्यो क्रम चाहिँ हामीले चाहिएको क्रम चाहिँ कुन हुने, छोटोबाट लामो क्रम तिनीहरूको क्रम हुने ग्रहहरूको क्रम मिलाउँदा के हुन्छ? पहिला बृहस्पति आउँछ, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण भनेको अप्सन डी करेक्ट एन्सर रहेको छ। अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। लागौँ अरू क्वेसनतर्फ, पृथ्वीको एकमात्र उपग्रह चन्द्रमाको सतहमा निल आर्मस्ट्रङसँगै पाइला राख्ने देखाएका मध्ये अर्को को थिए? निल आर्मस्ट्रङसँगै पाइला राख्ने अर्को व्यक्ति को थिए भन्न खोज्या हो। सो त्यो चाहिँ अप्सन एबिसिडीमध्ये त्यसको लागि जुन क्वेसन हामीले सोधेका छौँ त्यसको करेक्ट एन्सर कुन होला? निल आर्मस्ट्रङसँगै पाइला राख्ने अर्को व्यक्ति कुन को थिए है? त यहाँहरूले 20 सेकेन्डको टाइममा स्टार्ट भइसकेको छ, फटाफट राम्ररी क्वेसन बुझेर अनि आफूले पढेको कुरा सम्झेर सही विकल्प छान्ने प्रयास गर्नुहोला। टाइम सकिएको छ, लागौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन ए सही उत्तर रहेको छ भने एडविन बज एल्ड्रिन भनेको अप्सन ए करेक्ट एन्सर रहेको छ। लागौँ अरू क्वेसनतर्फ, पहिलोपटक चन्द्रमामा मानव पाइला कहिले राखिएको थियो? यसको सही उत्तर तपाईँले अप्सन एबिसिडीमध्ये छान्नुपर्नेछ। सही उत्तर चारवटा विकल्पमध्ये कुन हो? 20 सेकेन्डको टाइमर, 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ। फटाफट यहाँहरूले सोचेर सम्झेर सही उत्तर छान्ने प्रयास गर्नुहोला। पक्कै पनि यहाँहरूले धेरैभन्दा धेरै क्वेसनहरू मिलाइराख्नु भएको छ भने हामीले विश्वास गरेका छौँ। र 20 सेकेन्डको टाइम सकिएको छ, लागौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन एबिसिडीमध्ये, सो चौथो विकल्प रहेको छ कुनै पनि होइन। सो अप्सन चाहिँ एबिसिडीमध्ये चाहिँ जुन हाम्रो रहेको छ सही उत्तर के रहेछ भने अप्सन डी दिएको, जुन जुलाई 21 छ, जुलाई 23 छ। सो 1969 भनेपछि तिनटैमध्ये कुनै पनि मिलाएको छैन भने अप्सन डीमा हामी सही उत्तर हाम्रो अप्सन डी रहेको छ। अब अर्को क्वेसन, हाम्रो सूर्यमा घट्दो क्रममा पाइने ग्यासहरू क्रमशः हुन् भनेर हामीले क्रममा मिलाएर राख्नु भन्छ। सो घट्दो क्रममा जुन ग्यासहरूको जुन क्रम छ त्यो चाहिँ दिएको क्रममध्ये कुन मिल्छ? अप्सन एबिसिडीमध्ये त्यो चाहिँ छान्नुपर्नेछ। सु क्वेसनलाई राम्ररी बुझ्नु होला। सूर्यमा घट्दो क्रममा है, घट्दो क्रममा भनेपछि हामीले के गर्नु पर्यो? घट्दो क्रममा पछि पहिला ठुलो, त्यसपछि सानो सानो हुँदै जाने है। सो त्यो चाहिँ क्रममा हामीले ग्यासहरू जुन पाउँछ सूर्यमा पाइने ग्यासहरूको सबभन्दा बढी पाउने, त्यसपछि ठुलोबाट सानो क्रममा भन्न खोजेको छ। सो टाइम 20 सेकेन्डको टाइमर सकिएको छ, टाइम सकिएको छ। हामी लाग्छौँ सही विकल्पतर्फ। सो अप्सन ए रहेको छ भने सबभन्दा बढी हाइड्रोजन पाइन्छ, त्यसभन्दा कम चाहिँ
त्यसभन्दा अलिक कम्पाउन्ड छ हिलियम, त्यसपछि कम्पाउन्ड ग्यास भनेको सबभन्दा बढी हाइड्रोजन, त्यसपछि हिलियम, त्यसपछि अनि अक्सिजन पाइन्छ सूर्यमा पाइने ग्यासहरू। अर्डरमा चाहिँ डिसेन्डिङ अर्डर भनौँ या घट्दो क्रममा चाहिँ पाइने ग्यासहरूको क्रम चाहिँ यो अप्सन ए करेक्ट एन्सर रहेको छ। थ्याङ्क यू सो मच। इट्स मी योर मेन्टर एन्ड ट्युटर, म यहाँकै मित, यहाँकै मेन्टर ट्युटर राम सर। यो हो यो यहाँहरूको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ स्टिके। सो हामीसँग फेसबुकमा जोडिन सक्नुहुन्छ, जोडिएर हामीसँग बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। त्यस फेसबुकमा जोडिनको लागि मलाई राम सर भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइटी स्पेस म्याथ स्टिके। पक्कै पनि यहाँहरूले घरमा जुन यहाँहरूको तयारी राम्रो भइरहेछ र हाम्रो युट्युब च्यानलमा जोडिएर राम्ररी प्र्याक्टिस गरिराख्नु भएको छ, पक्कै पनि फिडब्याक गरिदिनु होला र हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, भिडियो बढीभन्दा बढी सेयर गरिदिनु होला र यहाँहरूको फिडब्याक अनुसार हामी आगामी दिनमा पनि जिके प्र्याक्टिस क्वेसनहरू लिएर आउने नै छौँ। तपाईँसँग यहाँहरूले राम्ररी तयारी गर्दै गर्नुहोस्, यहाँहरूको तयारी राम्रो होस् र जाँचहरू पनि दिइराख्नु भएको छ भने जाँचको तयारी गरिराख्नु भएको छ, जाँचमा सबै भइराख्नु भएको छ, पक्कै पनि यहाँहरूको जाँच राम्रो होस्, यहाँहरूको दिन शुभ होस्। हस्, धन्यवाद।